हरिवंश र रमिलाको दाम्पत्य कथा। अलिक अघि उनको वियोगले धेरैलाई पिरल्यो। लोकप्रिय हास्य अभिनेता हरिवंश आचार्यकी पत्नी मीराको निधन समाचारमा आयो। उनको आफ्नै बेस्ट सेलर जीवनी पुस्तकमा आयो र सबैभन्दा बढी त यो पीडा घर घरमा चर्चाको विषय बन्यो। अर्को जन्ममा आफू देउता बन्ने र अहिले भएका देउताहरूलाई मानिस बनाएर दुःख दिँदै बदला लिने भावको उनको कविताले पनि पीडाको गहिराई छाम्न सकिन्थ्यो। अब भने दृश्य बिस्तारै फेरिन थालेको छ। 4.5 वर्ष अघि रमिला पाठकसँग जोडिएपछि आचार्यको जीवनको दोस्रो इनिङ सुरु भयो। पछिल्लो समय सार्वजनिक जमघट वा समारोहहरूमा देखिने यो जोडीका लोभलाग्दा तस्बिरहरू आफैमा सम्भावना उजागर गर्ने कथा जस्ता देखिन्छन्। यही जिज्ञासा लिएर सेतोपाटी नयाँ बजार स्थित आचार्य निवास पुगेको थियो। त्यति बेला यो जोडीले आफ्नो कथा यसरी सुनाए। हामी दुवैजना वियोग सहेका मानिस पर्यौं। दुईजनै एक्लो भएर नै हामी दोक्लो भएका हौं। त्यो एउटा उदय सोताङले गाएको गीत छ नि, आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो आधी बाटैमा। त्यो गीत हामीलाई हेरेरै लेखे जस्तो लाग्छ। परिस्थितिले नजिक्याएर हामीलाई यसरी एक ठाउँ ल्याइदियो। उसलाई मैले कहिल्यै देखेको पनि थिइनँ। हामीले कहिल्यै सोचेका पनि थिएनौँ। लेखेको हुन्छ देखेको हुँदैन भने जस्तै सोच्दै नसोचेको कुरा पनि जीवनमा हुँदो रहेछ। म एक्लै बस्न जन्मेको मान्छे नै होइन। संसारमा जुन ठाउँ गए पनि दिनको एकचोटि मीरालाई फोन गर्थेँ। अझ सुत्ने बेला राति अब ऊ बेडमा गयो होला भन्ने भएपछि फोन गर्थेँ। मैले फोन गरेपछि नै उसलाई पनि निन्द्रा लाग्थ्यो। एउटा बाटो हिँड्दा हिँड्दै त्यहाँ पहिरो गयो, बाटो थुनियो। बाटो थुनिएपछि मानिस निसासिन्छ। तर मेरो जीवनमा फेरि अर्को बाटो खुल्यो। यो अर्को बाटोमा उसलाई छेउमा बसेकी श्रीमतीलाई स्पर्श गर्दै उनलाई भेटेँ। हामी सँगै हिँड्न थाल्यौँ। मीराको निधनपछि मलाई उसँग बिताएको बुढा नीलकण्ठ स्थित घरमा बस्न मन लागेन। बालकोटमा अर्को घर सरेँ। त्यो असाध्यै फराकिलो र अनुकूल थियो, तर अलिक टाढा भयो। म कामले सहर आइरहनु पर्ने, रमिला एक्लै होला भन्ने चिन्ताले जहिले सताउने। त साह्रै नै बिग्रिस्नी बद्री सिनेमाबाट मुनाफाको पैसाले मैले नयाँ बजारमा उतिबेलै 4 आना जग्गा किनेको थिएँ। अहिले फराकिलो बाटोले यसको व्यावसायिक महत्त्व असाध्यै बढेको छ। त्यसै हिसाबले घर बनाएर भाडामा दिएको थिएँ। मलाई काम गर्दा गर्दै 1-2 घण्टा फुर्सद भयो भने पनि घरमा आएर समय बिताउन मन लाग्छ। बालकोटको घर बिहान निस्केर राति मात्रै फर्कनेहरूका निम्ति गजब थियो। म त परिवारबाट टाढिएपछि निसासिन्छु। यस्तो अवस्थामा यही नयाँ बजारको घरलाई आफू अनुकूल बनाएर सरेका हौँ। हामी सानो परिवार, त्यसमाथि थोरै मात्र नेपालमा छौँ। उसको 25 वर्षीय छोरा अस्ट्रेलियामा इन्जिनियरिङ गरिरहेको छ। मेरो ठुलो छोरा अमेरिकामा गुगल कम्पनीमै सफ्टवेयर इन्जिनियर छ। काठमाडौँमै रेस्टुरेन्ट व्यवसाय चलाइरहेको सानो छोरा मोहित बिहान उठेर गएपछि राति अबेर मात्र आउँछ। यो सबैले गर्दा उनी एक्लै हुन्छन्। यसरी एक्लै नबस्नकै लागि त हामीले जिन्दगीलाई फेरि जोडेका हौँ नि, होइन? बाहिर जता जाँदा पनि सँगसँगै लिएर हिँड्छु। नेपालमै पनि बेलुकीका कार्यक्रमहरूमा ऊ गइदियो भने एकदमै खुसी लाग्छ, सहज पनि लाग्छ। विशेष परिस्थितिमा एउटा भएका हामी दुईजना यसरी हिँडिदिँदाखेरि समाजमा हामी जस्ताहरूलाई पनि नैतिक बल मिलोस् भन्ने पनि लागिरहेको हुन्छ। जीवनमा दोस्रो बिहे हुन्छ भन्ने कल्पनै गरेको थिइनँ। मेरो पहिलो श्रीमानसँगको घरजम सबै हिसाबले राम्रो थियो। नेपाली कागजका हस्तकलाको व्यापार गर्नुहुन्थ्यो। व्यापारकै सिलसिलामा उहाँसँग पनि एकपटक युरोप पुगेको थिएँ। हाम्रो छोरा पनि भयो। छोरा 9 वर्षको हुँदा एक दिन अचानक उहाँको ब्रेन हेमरेज भयो।
यो करिब 15 वर्ष अघिको कुरा हो। उहाँलाई त्यसअघि रोगव्याधि केही थिएन। अत्यन्त सामान्य अवस्थामा रहनुभएका श्रीमानलाई एकैचोटि अचानक यस्तो भएपछि बिएनबी अस्पताल लगेका थियौँ। त्यही मृत घोषणा गरियो। त्यसपछि त सबै कुरा अर्को भयो। त्यसो त परिवारमा धेरै सदस्य रहेकाले म एक्लै बस्नु परेको थिएन। माइतमा बुवा आमा र दाजुभाइसँगै बस्थेँ। दिदीहरू सबैको माया पाएकै थिएँ। कमै उमेरमा यसरी विधवा भएकी छोरी भनेर बुबाहरूलाई चाहिँ सधैँ पिर लाग्दो रहेछ। तर मेरो अगाडि चाहिँ कहिल्यै त्यस्तो कुरा गर्नु भएन। अरू कसैले बिहेका कुरा झिक्दा पनि यस्ता कुरा गर्दै नगर्नु भनेर पन्छाउन खोज्थेँ। यसै क्रममा बसु आन्टी अभिनेत्री वसुन्धरा भुसालले कुरा ल्याउनु भयो। उहाँ हाम्रो नातेदार हो। उहाँले मलाई पहिलेदेखि छोरी जस्तो माया गर्नुहुन्थ्यो। म यहाँ यसरी बस्नुहुन्न है भन्न थाल्नुभयो। म चाहिँ यस्तो कुरा नगरिछु आन्टी भनेर टार्न खोज्थेँ। पछि बसु आन्टीले यो कुरा मेरो बुवा मम्मीसँगै गरिदिनु भएछ। बुबा मम्मीले हामीलाई त इच्छा छ तर उसलाई सोध्नुपर्छ भन्नुभएछ। पछि परिस्थिति यसरी विकास हुँदै आयो। सबैजना मिलेर मलाई सम्झाउन पो थाले। मैले त यस्तो केही सोचेकै थिइनँ। मुख्य कुरा त दुईजना उस्तै पनि भयौँ। एक्लै बाँचिरहेका। यसो सोच्दै जाँदा हुन्छ नै भन्ने लागेपछि ठिक छ भनेर जवाफ दिए। दुवैजना आँखा जुदाएर हेर्दै मुस्कुराउन थाले। त्यसैबीच हरिवंशले सोधिहाले, मलाई पहिलोचोटि भेट्दा कस्तो लाग्यो त भनिदेऊ न। श्रीमतीको तत्काल जवाफ थियो, मलाई त डर जस्तो लागेको थियो। कोठामा हाँसो फैलियो। वसुन्धरा दिदीलाई म 2031 सालदेखि नै चिन्छु। उहाँ त्यति बेला सांस्कृतिक संस्थानमा सिनियर आर्टिस्ट हुनुहुन्थ्यो। हामी जुनियर थियौँ। मलाई असाध्यै माया गर्ने भएकाले काम मात्र नभएर पारिवारिक हिसाबले नै उहाँसँग सहोदर भाइ जस्तै नजिक थिएँ। मीराको निधन भएपछि उहाँले नै यसरी त बस्नु हुँदैन, फेरि सेटल हुनुपर्छ भन्दै आउनु भएको थियो। सुरुमा मलाई यस्तो कुरा अप्ठ्यारो लाग्थ्यो। त्यति बेला मेरो उमेर 54 पुगिसकेको थियो। यो उमेरमा हत्तेरिका भने जस्तो अलिक लाज लागे जस्तो भइरहेको थियो। पछि मेरा दिदीहरूले पनि असाध्यै कर गर्नुभयो। सबैतिरको कुरा सुनेपछि मन बनिरहेकै बेला वसुन्धरा दिदीले तिमीले सोचेको जस्तै मान्छे भेटेको छु, एकपटक आएर त हेर भन्नु भएपछि बोलाएको ठाउँमा गएँ पनि कसरी भन्ने। सुरुमा त यस्तो उद्देश्यले जाँदैछु भन्ने मनमा भएपछि घरबाट पाइला उठाउनै मुस्किल परेको थियो। यसरी म गङ्गबु स्थित उसको दिदीको घरमा पुगेको थिएँ। पुग्ने बित्तिकै ढोकै उसैले खोलेकी थिइन्। फोटो देखिसकेकाले मैले चिनिहालेँ। ढोका खोल्ला साथ नमस्ते गरिन्। देख्ने बित्तिकै मलाई पनि अपियरेन्स राम्रो लाग्यो। हामीलाई सँगै बसेर कुरा गर्न लगाइयो। मैले आफ्नो कुरा राख्ने बित्तिकै उनले मैले हजुरको घर सम्हाल्न सक्छु जस्तो लाग्छ भनेर सोधिन्। त्यति बेलै एक किसिमको सकारात्मक प्रभाव आइसकेको थियो। मैले लाग्छ भनेर जवाफ दिएँ। मलाई त्यति बेला रमिला र उनको कुरा गराइ मात्र होइन, त्यो परिवार र त्यहाँको सम्पूर्ण गतिविधिले नै प्रभाव पारिरहेको थियो। यसरी दोस्रो बिहेको कुरा चल्नु अघि हरिवंश मानसिक हिसाबले समेत विचलित भइसकेका रहेछन्। उनले त्यो बेलाको सम्झना पनि यसरी गरे। मीरा बितेपछि म असाध्यै एक्लो फिल गर्थेँ। अमेरिकाबाट आएको ठुलो छोरा पनि केही महिनामै फर्केर गयो। सानो छोरा र म मात्र घरमा थियौँ। एकजना पनि छोरी मान्छे नभएको घर। मैले अघि नै भनिहालेँ, म एक्लो बस्नका निम्ति जन्मेकै होइन। समस्या बढ्दै गएपछि मैले एकजना मनोचिकित्सकलाई पनि सम्पर्क गरेँ। डाक्टरले पनि यस्तो अवस्थामा 2 वर्ष जति त असाध्यै गाह्रो हुने बताए। त्यसपछि अलिक सहज त हुन्छ, तर त्यति बेला पनि सकभर एक्लै नबस्नुहोस् भनेका थिए। त्यति बेला म बिस्तारै रक्सीको लतमा पनि फस्दै जान थालेँ। त्यति बेलै अर्को सोचाइले धकेल्न थाल्यो। जिन्दगीमा काम धन्दा सबै छाडेर सुखमा मात्र रुमलेर हिँड्दा आफू त यस्तो हालत भयो। छोराहरूको भविष्य, दिदीहरूको भावना सबै बिग्रन्छ। त्यति बेला मदन दाइले पनि बारम्बार तिम्रो अझै उमेर बाँकी छ, निर्णय लेऊ भनेर सम्झाएपछि म बल्ल बिहेको पक्षमा सकारात्मक भएको थिएँ। यस्तो अवस्थामा वसुन्धरा दिदीको पहलले बिहे पक्का भएको थियो।
अबको गाह्रो भनेको जन्ती कसरी जाने। दुलहा भएर घरबाट निस्कने छेड मेरो निम्ति जिन्दगीको सबैभन्दा गाह्रो समय भयो। त्यसैले 10-15 जना मात्र सरिक भएर हामी निस्केका थियौँ। बिहे गरेर ल्याइसकेपछि हामी 2 जना घरभित्र पस्यौँ। छोराहरूले मुखमा टुलु टुलु हेरिरहेका थिए। उनीहरूलाई पनि मानसिक रूपले तयार हुन गाह्रो थियो। छोराहरूकै साथ लागेर आफूले यसो गरे पनि त्यति बेला हामी सबै एकदमै गाह्रो परिस्थितिमा थियौँ। अहिले आएर सोच्छु, त्यति बेला मेरा छोराहरूलाई त बुवाको बिहे गराउनु गाह्रो काम थियो भने अझ उनको छोरालाई त आमाको बिहे गराउन कस्तो भयो होला। तर आधुनिक सोचाइ भएका र दुःख बुझ्ने छोराहरूले नै त्यो कुरालाई अगाडि बढाउन मद्दत गरे। बिहे गरेर ल्याइसकेपछि मलाई अर्को एकदमै गाह्रो प्रश्नले गिजोल्न थालेको थियो। केही गरी मेरी श्रीमती र छोराहरूको मिल्ती भएन भने के गर्ने? त्यस्तो बेला कसको पक्ष लिने मैले? तर मैले सोचे भन्दा एकदमै बेग्लै भइदियो। उनले यो घर परिवार र मलाई यस्तरी ममता बाँडिन्। अहिले आएर आफू जतिको भाग्यमानी कोही छैन जस्तो लाग्न थालेको छ। आज मेरो डुबिसकेको घर परिवार फेरि सम्हालिएको छ। शारीरिक भन्दा मानसिक हिसाबले काम गर्नुपर्ने म आफै सम्हालिएको छु। सोच्नै सकिएन, सिर्जना नै गर्न सकिएन भने मैले गरिरहेको कामको अर्थ हुन्न थियो। मैले यो क्षेत्र नै छोडिसकेको हुन्थेँ। यो सबै कुराबाट कृतज्ञ भएकैले हिजो आज जहाँ जाँदा पनि मलाई उसँगै जान मन लाग्छ। समाजलाई देखाउन मन लाग्छ। शोक मात्र गरेर बसेर पनि भएन, यसरी पनि हिँड्न सकिन्छ भन्ने सन्देश पनि हुन्छ। मनमा पीडा त हुन्छ नि, उसलाई पनि पीडा छ, मलाई पनि पीडा छ। पहिलो प्रेमलाई भुल्छु भनेर कसले पो भुल्न सक्छ? तैपनि त्यो आफ्नै ठाउँमा हुँदो रहेछ र यो पनि आफ्नै ठाउँमा भयो। यो दुईवटालाई तुलना गरेर कुन चाहिँ ठुलो भन्न सकिन्न। दुईटै ठुलो हो मेरो लागि। यति सुनेपछि मैले दुवैले दोस्रो पटक बिहे गरेको अवस्थामा सुरुमा नजिकिँदा केही सङ्कोच त भयो होला नि। त्यो अवस्था कसरी तोडियो भन्ने प्रश्न गरेँ। हरिवंश, क्र्यास हुनै लागेको प्लेनलाई मजाले रनवेमा अवतरण गराइदिने पाइलटले जस्तै उनले मेरो घर सम्हालिदिन्। हामी सबै यात्रीलाई सुरक्षित पारिदिन् र तपाईँले सोध्नु भएको एङ्जाइटी ब्रेक पनि यसैले गरिदियो। उसको व्यवहारले नै मलाई झन पछि झन उसँग नजिक बनाउँदै लग्यो। अहिले त मलाई उनी श्रीमती मात्र नभई मेरो अभिभावक नै हो जस्तो लाग्न थालेको छ। मलाई डर भनेको कसैको पनि लाग्दैन, केवल उनको मात्र लाग्छ। त्यो डर भनेकै अनुशासन हो। म उनलाई जति रेस्पेक्ट गर्छु त्यति नै उनले पनि साथ दिइरहेको हुन्छ र यसले नै सम्बन्धलाई झन्झनै नजिक पार्दै लगिरहेको छ। रमिला, म पनि आमा भइसकेको मान्छे। मेरो छोरालाई कस्तो दुःख छ, कस्तो भोगेको छ, त्यस्तै यहाँ पनि छोराहरूलाई परेको होला भन्ने त बुझिहाल्छु नि। मैले फरक राखेर यी छोराहरूलाई सोच्दै सोचिनँ। त्यस्तो सोच्ने आएन। दोस्रो बिहे गरेपछि सुरुमा अलिअलि सङ्कोच त भइहाल्छ नि। भयो र समय लाग्यो हामीलाई नजिकिन। हरिवंश, समाजले नचिन्ने मान्छे भइदिएको भए यस्तो त कतिले गरेका छन्, केही फरक परेको छैन। तर म त संसारको आँखामा परेको मान्छे भएकोले सबैको नजर मेरा प्रत्येक कदममा हुन्छन्। म एक्लै हिँड्दा त मानिसले निहालिरहेका हुन्छन् भने मेरी श्रीमती बितेको कुरा त संसारलाई थाहा छ। मैले दोस्रो विवाह गरेको पनि सबैलाई थाहा छ। त्यसले सबैको चासोबाट हामी गुज्रिनु पर्यो। मैले गलत गरेको भएदेखि मलाई मन नपराउने दर्शकहरू एउटै कुराले एकैछिनमा टाढिन्थे। मान्छेलाई कुनै पनि कुरा कमाउन पो गाह्रो हुन्छ, गुमाउन त समय नै लाग्दैन। त्यस्तो परिस्थितिमा सबैले हामीलाई हेर्थे, अहिले पनि हेर्छन्। देख्ने बित्तिकै खासखुस कुरा गर्छन्। हामीले कुरा नसुने पनि वरपरका गतिविधि हेरेरै हाम्रा बारेमा कुरा गरिरहेका छन् भन्ने थाहा हुन्छ। यस्तो बेला मलाई एउटा प्रसङ्गको सम्झना हुन्छ। हाम्रो बिहे भएकै ताका ट्राफिक प्रहरीले मापसे चेक सुरु गरेको थियो। त्यस्ताका सबैलाई हरिवंशले कस्तो केटी बिहे गरेछ भन्ने जिज्ञासा हुन्थ्यो। म बालकोटमा बस्थेँ। आवत जावत गर्दा ट्राफिकहरूले गाडी रोक्थे। मसँग लाइसेन्स छ, बिलबुक छ भनेर सोध्थे।
सरले त्यस्तो कुरा खानु भएको त छैन भनेर सोध्थे। कुरा मसँग गर्ने आँखा चाहिँ सबैको मेरी श्रीमतीतिर हुन्थ्यो। बहाना चेकिङको भए पनि उद्देश्य चाहिँ यसले कस्तो श्रीमती पाएछ भनेर निहाल्ने देखिन्थ्यो। मसँग कुरा गरे जस्तो गर्दै आँखा चाहिँ उता। यतिन्जेल कोठामा हाँसोको फोहरा छुटिसकेको थियो। हिजो आज पनि कतै कतै प्रहरीले रोक्दा दाई अनि भाउजूको घर चाहिँ कता नि भनेर सोध्छन्। बुटौल रे नि होइन भन्दै कति प्रश्न पनि उनीहरूले नै गर्छन्। सुरुमा त जता जाँदा पनि मानिसहरूले हामीलाई निहालेर हेरिरहँदा खुट्टा लरबराए जस्तो हुन्थ्यो। हिँड्दा केही नमिले जस्तो हुन्थ्यो। तर ती चिज अब बिस्तारै सिद्धिए। अब कुनै भोज भतेरमा जाँदा मसँग मात्र फोटो खिचेर मानिसलाई चित्त बुझ्दैन। भाउजू पनि आउनुहोस् भनेर बोलाउन थालिहाल्छन्। अहिले पनि विदेशमा 2 जना सँगै जान्छौँ। यसबीच हामीले कम्तीमा 20-25 वटा मुलुकसँगै घुमिसकेका छौँ। उसलाई एकछिन पनि छोड्न मन लाग्दैन मलाई। पासापुच भन्ने संस्थाको 25औं वार्षिक उत्सव मनाउन मदन दाई र मलाई बोलाइएको थियो। उनीहरूले नै भाउजूलाई पनि ल्याउनुपर्छ है भनेर बोलाए। उतैबाट उसलाई पनि टिकट पठाइदिए। अर्थात् मेरी अर्धाङ्गिनी मसँगै उपस्थित हुनुपर्छ भन्ने चाहना अब आम दर्शकले नै राख्न थालिसकेका छन्। यस्तो बेला श्रीमतीलाई कस्तो महसुस हुन्छ? सबैजनाले असाध्यै श्रद्धा गरेको देख्दा रमाइलो लाग्छ। भाउजूलाई कस्तो भेट्न मन लागेको थियो भन्दै महिलाहरू भेट्न आउनुहुन्छ। दाइलाई फेरि पुरानै अवस्थामा ल्याइदिनु भयो भन्छन्। सबैले सकारात्मक हिसाबले हेरेको देख्दा राम्रै गरिएछ भन्ने लाग्छ। हरिवंश, हाम्रो समाज फेरि कस्तो भने म एकल पुरुष भए पनि मैले एकल महिलालाई बिहे गर्न हुँदैन भनेर कतिपयले सोच्थे। कन्या केटी नै बिहे गर्नुपर्छ भन्ने सोचिँदो रहेछ। यति धेरैको माया पाएको मानिसले केही गर्दा आफू उदाहरण भएर देखाउनुपर्छ भन्ने पनि मेरो मनमा लाग्थ्यो। यस्तो धारणा दृढ नभएको भए यो विवाह त्यति सजिलोसँग हुने थिएन र समाजले पनि यति सजिलोसँग स्वीकार्ने पनि थिएन। कतिपय रूढिवादीहरूले पनि फलानुले यसो गरेछ त्यसैले गर्न मिल्ने रहेछ त मात्र भनिदिए पनि एउटा सफलता मिलेको महसुस हुन्छ। मैले बिहे नभएको केटी खोजेर हिँडेको भए पक्कै पाउने थिएँ। तर त्यसो गर्दा मलाई सन्तुष्टि मिल्दैन थियो। त्यसैले मैले गरिनँ र आज त्यसको परिणाम मैले राम्रै पाइरहेको छु। समाजले पनि राम्रो दृष्टिले हेरिरहेको छ। हाम्रो जस्तो समाजमा यसले राम्रै सन्देश पनि गएकी जस्तो लागिरहेको छ। फेरि अर्को कुरा के भने प्राय सबै जसो पुरुषले श्रीमती बित्ने बित्तिकै बिहे गर्छन्। तर महिलाहरूले चाहिँ श्रीमान बित्ने बित्तिकै जीवनभरि कुण्ठित भएर बस्नुपर्छ। यस्तो नमिल्दो रीति तोड्न पनि जरुरी थियो। श्रीमान श्रीमतीको विषयमा कुरा हुँदै थियो। त्यसैले हामीले कतिपय अन्तरङ्ग कुरा पनि जान्ने कोसिस गर्यौं। खाना कुर्ने गर्नु भएको छ? रमिला, कुर्छु तर खासै धेरै कुर्नु पर्दैन। हरिवंश, यो कुर्ने नकुर्ने भन्दा पनि एक्लै खान मन लाग्दैन रहेछ। त्यही भात एकजना बसेर खाँदा जति मिठो भए पनि 2 जना बसेर खाँदा डबल मिठो लाग्छ। लुगा कसले किन्छ? हरिवंश श्रीमतीतिर हेर्दै, तिमी भन। रमिला, प्राय त मैले नै हो। हरिवंश, म त केही पनि किन्दिनँ। उसले किनिदिएको मनपर्छ। उसको चोइस राम्रो छ। खाना पकाउनुहुन्छ? रमिला, एकदम। भान्सामा त खुबै जाँगर चलाउनुहुन्छ। बेला बेलामा पकाएर खुवाउनुहुन्छ। के पकाउनुहुन्छ? हरिवंश, म जे पनि पकाउँछु। विशेष गरिकन चिकनका आइटम बढी बनाउँछु। तेलै नराखेर फ्राई गर्ने एउटा मेसिन किनेका छौँ। त्यसमा म फ्राई गरिरहन्छु। उनले पनि मलाई काम अराइरहन्छन्। स्वास्थ्य कस्तो छ? हरिवंश, प्रेसरको चाहिँ औषधि खान थालेको 20 वर्ष भयो। त्यसबाहेक अरू कुनै समस्या छैन। दैनिक 1 घण्टा मर्निङ वाक गर्छु। पिउनुहुन्छ? हरिवंश, जुन पाए त्यो ठाउँमा अल्कोहल खाँदिन। तर मन मिलेको ठाउँमा 1-2 पेक जान्छ। पहिल्यै उनले 2 पेक भन्दा बढ्ता नखानु है भनिहाल्छिन्। खान हुँदैन भन्छन्। कति पिउनुहुन्छ त? हरिवंश, 3 पेक हो त भाउजू। रमिला हाँस्दै, त्यस्तै हो। हरिवंश, थप्नु परेमा पनि 15 ml मात्र हो। बरु केही थप्दा पनि 15 ml, सबै गरेर बढीमा 3 पेग हो। श्रीमतीलाई भने अहिलेसम्म कुनै औषधि खानु परेको रहेनछ। हरिवंश,
खासमा उनी एकछिन पनि चुप लागेर बस्दिनन्, चलिरहन्छन्, माथि तल केही न केही गरिरहनुपर्छ। त्यसैले फिट छिन्। उनी फिट भएकैले मलाई पनि तानेर फिट गराउँछिन्। म भन्दा 14 वर्ष कान्छो मानिसले मलाई पनि आफू जस्तै बनाउँदैछ। आफ्नो अगाडि बुढो देखिएला, उसलाई नसुहाउला, बाटोमा हिँड्दा अङ्कल हो भनेर सोध्देला भन्नेमा खुबै पिर छ। हामी हाँस्न थाल्यौँ। श्रीमतीले मुख बिगारिन्। बिहेभन्दा अघि एक अर्कालाई चिन्नुहुन्थ्यो? हरिवंश थिएन। रमिला जसरी अरू दर्शकले चिन्छन् त्यसै गरी चिन्थे। हरिवंश बीचमा बोल्दै हरिवंशे भन्थे होला। फेरि हाँसो फैलियो। सारा दुनियाँलाई हँसाउने मान्छे भाउजूलाई कति हँसाउनुहुन्छ? रमिला हँसाउनुहुन्छ, म पनि हँसाउँछु। बिहेको 4.5 वर्ष यता हाँसेको सबैभन्दा उल्लेखनीय क्षण रातको 2 बजेतिरै बिउजनु भयो। त्यसपछि निन्द्रा लागेनछ। उठाएर आफूले लेखेको सिनेमाको स्क्रिप्ट सुनाउनु भयो। बिहान 5 बजेसम्मै म त हाँसै भएँ। त्यो अलिकति बाँकी नै थियो, आज बिहान सुनाएर पुरा गर्नुभयो। गिरीश गिरीले लेख्नु भएको यो सामग्री हामीले सेतोपाटी.com बाट साभार गरेका हौं।